अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस 12औं पाठमा हामीहरू यो बुझ्नेछौँ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति हज र उम्रामा के थियो। अर्थात् रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हज र उम्रामा हामीहरूलाई कस्तो मार्गदर्शन र पथ प्रदर्शन गर्नुभएको छ, उहाँको आदर्शहरू के छन्। सर्वप्रथम उम्राबारे। नम्बर 1, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो पुरै जीवनमा चाहिँ 4 चोटि उम्रा गर्नुभएको छ। नबुवत पछि कति 4 चोटि उम्रा गर्नुभएको छ। सर्वप्रथम हुदैबियाको उम्रा, हजुरहरूलाई थाहा छ सन् 6 हिजरीमा जब अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले मदीनाबाट मक्कातर्फ जाने चाहिँ नियत गर्नुभयो उम्राको लागि, चाहिँ काफिरहरूले रोके अनि जान दिएनन्। धेरै वाद विवाद भयो। फेरि त्यसपछि करारनामा सुलह भयो। फेरि त्यसै ठाउँमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो कपाललाई चाहिँ खौराउनु भयो, आफ्नो जनावरको वध गर्नुभयो। त्यसैले प्रथम उम्रा चाहिँ भनिन्छ। त्यसैगरी दोस्रो नम्बरमा आउनेवाला साल सन् 7 हिजरीमा तिनीहरूले वाचा गरेका थिए काफिरहरूले कि तपाईँ आउनेवाला सालमा उम्रा गर्न सक्नुहुन्छ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जानुभयो अनि त्यो दोस्रो उम्रा गर्नुभयो आउनेवाला सन् 7 हिजरीमा। अनि तेस्रो उम्रा चाहिँ जिरानाबाट फर्केर जब आउनुभयो, हुनैनको जब युद्ध भएको थियो भने त्यसमा जुन माले गनिमत अर्थात् युद्धमा प्राप्त भएको सम्पत्तिहरू थियो त्यसलाई वितरण सहाबाहरूमा त्यसलाई वितरण गरेर अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ आफ्नो तेस्रो उम्रा गर्नुभयो अनि चौथो उम्रा चाहिँ उहाँले आफ्नो हजको साथमा गर्नुभएको छ। अर्थात् अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो पुरै चाहिँ जीवनमा 4 उम्रा चाहिँ गर्नुभएको छ। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यी सम्पूर्ण उम्राहरू चाहिँ मक्कामा प्रवेश हुनुभयो अनि मिकातबाट चाहिँ इहराम बाँधेर, एउटा यो होइन कि मक्कामै बसेर उम्रा गर्नुभयो, बरु बाहिरबाट गएर चाहिँ मक्कामा चाहिँ उम्रा गर्नुभयो। नम्बर 3, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम यो प्रमाणित छ कि उहाँले एक सालमा एक उम्रा मात्र गर्नुभएको छ, अनि एउटै सालमा 2 उम्रा चाहिँ गर्नुभएको छैन। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यी सम्पूर्ण उम्राहरू चाहिँ हजको मौसममा, हजको महिनामा गर्नुभएको छ, जसले हजको महिना भनिन्छ। उलमाए केरामहरूले भन्छन् अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो 4 उम्रा चाहिँ 4 उम्रा जिकाइदाको महिनामा भएको छ। जिलहिज्जाको महिनामा हज हुन्छ अनि त्यसभन्दा पहिले जिकाइदाको जो महिना छ यसलाई पनि हजको महिना भनिन्छ। अनि जिकाइदाको महिनामा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सम्पूर्ण उम्रा चाहिँ गर्नुभएको छ। अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो भनाइ हो, उम्रतुन फी रमदान तादिलु हज्जा। रमदानको महिनामा उम्रा गर्नुको पुण्य हज बराबर हुन्छ। रमदान महिनामा उम्रा गर्नुको सवाब चाहिँ हजको बराबर हुन्छ। अर्थात् एक हदिसमा भन्नुभयो कि जुन व्यक्तिले रमदान महिनामा उम्रा गर्छ त्यो मानव यस्तै हुन्छ कि त्यो चाहिँ मेरो साथमा हज गरेको छ। त्यसैले रमदान महिनामा उम्रा गर्नुको सवाब धेरै छ। रमदान महिनामा चाहिँ उम्रा गर्नुको सवाब चाहिँ, अनि यो चाहिँ धेरै उत्तम र सही कुरो छ। मेरो भाइहरू, संक्षेपमा हामीले यो बुझ्यौँ उम्राबारे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति र उहाँको चाहिँ आदर्शहरू, उहाँको कुराहरू। अब हम यो संक्षेपमा बुझौँ कि हजमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको के पद्धतिहरू थिए। यसमा सर्वप्रथम नम्बर 1, जब हज चाहिँ फर्ज भयो अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ हतार गर्नुभयो, चाँडै गर्नुभयो अनि आफ्नो हजलाई चाहिँ पूर्ण गर्नुभयो। र त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो पुरै जीवनमा मात्र 1 हज गर्नुभएको छ। कति? 1 हज मात्र गर्नुभएको छ। उम्रा चाहिँ 4 गर्नुभएको छ अनि हज चाहिँ 1 गर्नुभएको छ, चाहिँ हज फर्ज भएपछि। त्यसभन्दा पहिले त काफिरहरू त हज र उम्रा गर्थे, काबाको तवाफ गर्थे, तर चाहिँ यो नबुवत पछि चाहिँ अल्लाहको रसूलले 4 चाहिँ उम्रा गर्नुभएको छ अनि 1 हज गर्नुभएको छ। त्यसैगरी नम्बर 2, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जब हज गर्ने इरादा गर्नुभयो भने जोहरको नमाज पछि चाहिँ इहराम बाँध्नुभयो अनि तलबिया भन्नुभयो। तलबिया कसरी? लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीका लक लब्बैक इन्नल हम्दा वन निअमता लक वल मुल्क ला शरीका लक। यसको अर्थ के हुन्छ? अर्थात् लब्बैक, हे अल्लाह म उपस्थित छु, हे अल्लाह म हाजिर छु, हे अल्लाह म हाजिर छु, ला शरीका लक, तपाईको कोही पनि सहभागी र साझेदार छैन, हे अल्लाह म उपस्थित छु, इन्नल हम्द वन निअमत लक, हर एक प्रकारको प्रशंसा, हर एक प्रकारको गुणगान र अनुकम्पाहरू तपाईको लागि छन्। अनि इन्नल हम्द वन निअमत लक वल मुल्क, अनि यो सम्पूर्ण संसारको स्वामित्व, सम्पूर्ण संसार
को सत्ता तपाईँकै हातमा छ, तपाईँको कोही पनि सहभागी र साझेदार छैन। यो चाहिँ तलबिया हामीले भन्नुपर्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो तलबिया यस्तो भन्नुभयो, सहाबाहरूले उहाँबाट यो तलबियाहरू सुने भने तिनीहरू पनि भन्न थाले। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभयो कि तपाईँहरू उच्च स्वरमा चाहिँ तलबिया भन्नु, उच्च स्वरमा चाहिँ भन्नु। त्यसैले सम्पूर्णजना चाहिँ यसै तलबिया भन्थे। अनि सहाबाहरू यसमा केही कुराहरूको, केही शब्दहरूको वृद्धि पनि गरेका थिए, जस्ता कि अब्दुल्लाह बिन उमर रदियल्लाहु अन्हुसित प्रमाणित छ कि लब्बैक लब्बैक व सअदैक वल खैरु बियदैक लब्बैक वर रगबाउ इलैक वल अमल। केही अरू शब्दहरू यसमा बढाएर घडाएर पनि भन्थे र अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसलाई चाहिँ इन्कार गर्नु भएन, यसबाट चाहिँ आपत्ति चाहिँ जनाउनु भएन भने केही शब्दको हामी यसमा चाहिँ घटाएर र बढाएर पनि पढ्न सक्छौँ, जुन सहाबाहरूसित चाहिँ प्रमाणित छ। त्यसै गरी नम्बर 3 अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ जब हज गर्नको लागि तयार हुनुभयो अनि सहाबाहरू उहाँको साथमा थिए भने हजको जुन 3 प्रकारहरू हुन्छन्, हज्जे क़िरान, हज्जे तमत्तु अनि हज्जे इफराद। अनि सम्पूर्ण सहाबा चाहिँ हज्जे क़िरान नियत गरे हजको लागि अनि मक्कासम्म तिनीहरूले पुगे। त्यसै गरी सम्पूर्णजना हज गरे। अनि जुन सहाबाहरूको साथमा चाहिँ जनावर थिएन, हदिय अर्थात् कुर्बानीको जनावर जुन हजमा जान्छ, जुन सहाबाहरू आफ्नो साथमा जनावर लिएर गएका थिए तिनीहरू त हज्जे क़िरान गरे अनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि हज्जे क़िरान गर्नुभयो। तर जुन सहाबाहरूको साथमा जनावर थिएन भने तिनीहरू पहिला उम्रा गरे अनि फेरि तिनीहरू चाहिँ हलाल भए, अर्थात् आफ्नो एहरामलाई फुकाएर राखिदिए। किनभने नियम यही छ कि हज्जे क़िरान, हज्जे तमत्तु, हज्जे इफराद 3 किसिमको हज हुन्छ। म संक्षिप्त बताइरहेको छु। हज्जे क़िरान त्यसलाई भनिन्छ कि पहिला उम्रा गर्ने फेरि हज गर्ने, हज उम्रा दुवै एक साथमा गर्ने, तर एकै एहराममा। एहराम एउटै हुन्छ, एहराम फुकालेर राख्नु मिल्दैन। हज्जे क़िरानमा एहराम बाँच्छौँ उम्राको लागि अनि त्यसै एहराममा हामी हज पनि गर्छौँ, यसलाई हज्जे क़िरान भनिन्छ। यसमा जनावर आफ्नो साथमा लगेर जानुपर्छ। दोस्रो हज्जे तमत्तु हो। हज्जे तमत्तुको अर्थ यो हुन्छ कि पहिला उम्रा गर्नु, फेरि आफ्नो एहराम निकालेर राखिदिनु अनि नियत यो हुन्छ कि हज पनि गर्नेछु। फेरि जब हजको दिन हुन्छ 8औं जिलहिज्जा, जसले यौम तरबिया भनिन्छ, त्यस दिन फेरि चाहिँ एहरामको लुगा लगाउनु अनि फेरि चाहिँ आफ्नो हजको सम्पूर्ण कार्यहरू गर्नु, यसलाई हज्जे तमत्तु भनिन्छ। अनि हज्जे इफराद चाहिँ त्यसमा मात्र हज हुन्छ, त्यसमा उम्रा हुँदैन अनि यसमा जनावर पनि लाग्दैन। तर हज्जे तमत्तुमा पनि जनावर लाग्छ, तर त्यो साथमा लगेर जानु चाहिँ छैन यसमा। तर हज्जे क़िरानमा अनिवार्य छ कि साथमा जनावर लगेर जानु। त्यसै अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनमा जुन एक हज गर्नुभयो त्यो चाहिँ हज्जे क़िरान गर्नुभयो। तर तपाईले भन्नुभएको छ कि हज्जे तमत्तु यो चाहिँ उत्तम र अफजल हज हो, किनभने उहाँको चाहना र इच्छा यही थियो। अनि उहाँले पनि भन्नुभयो पनि यदि मैले पहिले नियत गरेको हुँदैनन्थे भने, जनावर मेरो साथमा हुँदैनथ्यो भने म चाहिँ हज्जे तमत्तु नै गर्थेँ। त्यसै गरी नम्बर 4 अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सवारीमा चढेर काबाको तवाफ गर्नुभएको छ, यो पनि प्रमाणित छ। अनि त्यस सवारीमा चाहिँ काठी थिएन, त्यसै गरी त्यसको हौजत थिएन अनि तपाईँको खानाहरू चाहिँ जुन सामानहरू थियो, आवश्यक सामानहरू त्यो चाहिँ तल राखिएको थियो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यसमाथि चढेर चाहिँ काबाको तवाफ गर्नुभयो। मेरो भाइहरू, और हामी यो बुझौँ कि अब हज गर्ने तरिका के छ। हज गर्ने तरिका मैले बताएँ कि सहाबाहरू अल्लाहको रसूलको साथमा गए अनि उनीहरूको साथमा जनावर थिएन भने तपाईँले भन्नुभयो कि तपाईँहरू एहराम फुकालेर राखिदिनु अनि पवित्र हुनु, हलाल हुनु, एहरामको बन्धनबाट मुक्त हुनु। फेरि जब हजको दिन आउँछ तब तपाईँहरू फेरि एहराम बाँध्नु होला। तर जुन सहाबाहरूको साथमा हदी अर्थात् जनावर थियो तिनीहरू चाहिँ त्यसै एहराममा थिए अनि आफ्नो चाहिँ सम्पूर्ण कार्यहरू तिनीहरू गरे। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मक्कामा चाहिँ प्रवेश गर्नुभयो। कसरी? जब हजको लागि जानुभयो त अनि एउटा ठाउँ छ बिजे तोवा, जसलाई चाहिँ आज चाहिँ जाहिरको इनारले चाहिँ यो ठाउँ चाहिँ प्रसिद्ध छ। त्यहाँ जानुभयो 4 जिलहिज्जाको दिन चाहिँ त्यहाँ जानुभयो अनि त्यसै ठाउँमा तुवा भन्ने ठाउँमा चाहिँ फजरको नमाज पढ्नुभयो अनि फेरि चाहिँ त्यही उहाँले स्नान गर्नुभयो, गुसुल गर्नुभयो अनि दिनको बेलामा चाहिँ मक्कामा प्रवेश गर्नुभयो। हुजुन नामक ठाउँबाट सुनिया उलियाबाट मक्कामा चाहिँ एउटा ठाउँ छ मक्कामा, त्यहाँबाट रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले मक्काभित्र चाहिँ प्रवेश गर्नुभयो। फेरि जब मस्जिदमा अनि मक्कामा जानुभयो, मस्जिद हराममा जानुभयो भने सर्वप्रथम काबाको निर जानुभयो, काबाको छेउमा जानुभयो अनि सुन्नत तहियतुल मस्जिद जुन नमाज हुन्छ कुनै पनि नमाज चाहिँ पढ्नु भएन। डाइरेक्ट चाहिँ हजरे अस्वदको निर जानुभयो, हजरे अस्वदको नजिक जानुभयो, त्यसलाई चाहिँ छुनुभयो अनि त्यसलाई चाहिँ छुनुभयो अनि चाहिँ
आफूलाई चाहिँ भिडबाट घुइँचोबाट चाहिँ बचाउनु भयो। फेरि काबालाई आफ्नो बायाँतर्फ गरेर चाहिँ तवाफ चाहिँ सुरु गरिदिनु भयो। अनि तवाफमा कुनै खास नत्र मिजाब जहाँ काबाको पर्नाला छ र त्यसै गरी चाहिँ काबा जुन हजर अस्वद छ अनि त्यसको ढोका छ त्यस बीचको ठाउँलाई मुल्तजम भनिन्छ, त्यस ठाउँमा कुनै पनि यस्तो दुवाहरू प्रमाणित छैनन्। तवाफको बेलामा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम रुकने यमानी र रुकने हजर अस्वद, अच्छा हजर अस्वद भन्दा पहिले जुन काबाको कुना छ त्यस कुनाबाट हजर अस्वदको कुनासम्म पुग्ने ठाउँमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो दुआ पढ्नु भएको छ। कुन दुआ? रब्बाना आतिना फिद दुनिया हसनतन व फिल आखिरति हसनतन व किना अजाबन नार। यो दुआ भने हजको तरिका के हो? सर्वप्रथम हामी वजु बनाएर बावजु भएर हैन, किनभने बिना वजु चाहिँ तवाफ सही हुँदैन। मक्काभित्र प्रवेश गरौँ, मस्जिद हराममा काबाको छेउमा जाउँ, यदि सम्भव छ भने हामी त्यो हजर अस्वदलाई छुने प्रयास गरौँ, यदि सम्भव छैन भने बिस्मिल्लाह अल्लाहु अक्बर भनेर त्यसतर्फ हात उठाएर चाहिँ आफ्नो तवाफ हामी चाहिँ सुरु गरिदिउँ। यसमा के छ कि हामीले केही कुरामा ध्यान दिनुपर्छ। सर्वप्रथम हामीले इस्तेबा गर्नुपर्छ। इस्तेबा भनेको के हो? आफ्नो दाहिना काँधालाई चाहिँ खुला राख्नुपर्छ। जुन हाम्रो एहरामको कपडा हुन्छ, एहरामको लुगा हुन्छ, एहरामको वस्त्र, त्यसलाई चाहिँ माथिबाट चाहिँ उठाएर यस्तो गरेर चाहिँ फेरि हामी यो तल गरेर आफ्नो यो एहरामको लुगा यस्तो लगाउने गर्छौँ। हाम्रो दायाँ काँधा चाहिँ खुल्ला हुन्छ, यसलाई चाहिँ इस्तेबा भनिन्छ। यस्तो गरेर हामीले तवाफ गर्नुपर्छ आफ्नो दायाँ काँधालाई खुलेर। दोस्रो यो हो कि प्रथम 3 चक्करहरूमा हामीले रमल गर्नुपर्छ। रमलको अर्थ यो हुन्छ कि सानो सानो पाइला उठाएर अलि तेज हिँड्नु, सानो सानो पाइला उठाएर चाहिँ अलि तेज हिँड्नुलाई के भनिन्छ? रमल भनिन्छ। यो पनि गर्नु चाहिँ यो सही कुरो हो काबाको चाहिँ तवाफ गर्नुमा। र त्यसै गरी यसमा कुनै खास दुआ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले तोक्नु भएको छैन। जति पनि दुआ छ हामी यो पढ्न सक्छौँ यो तवाफको बेलामा। अनि रुकने यमानी र रुकने हजर अस्वदको बिचमा हामी रब्बाना आतिना फिद दुनिया हसना व फिल आखिरति हसनतन व किना अजाबन नार यो दुआ चाहिँ हामी पढ्ने गरौँ। त्यसै गरी जहाँ हजर अस्वद छ अर्थात् त्यो कालो कलरको जुन ढुङ्गा छ त्यहाँ पुगेर त्यो पत्थर त्यहाँ चाहिँ पुगेर त्यहीबाट तवाफ सुरु हुन्छ। अनि फेरि त्यही पुगेर हाम्रो एकचोटि एक तवाफ एक चक्कर चाहिँ पुरा भइहाल्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम यस्तै गर्नुहुन्थ्यो। अनि जब चाहिँ यो हजर अस्वद कहाँ पुग्नुहुन्थ्यो भने फेरि आफ्नो हातले चाहिँ सङ्केत गर्नुहुन्थ्यो वा उहाँको हातमा जुन लट्ठी हुन्थ्यो त्यससित चाहिँ सङ्केत गर्नुहुन्थ्यो। अनि त्यसमा चाहिँ यदि त्यो टच हुन्थ्यो हजर अस्वद अर्थात् ब्ल्याक स्टोनमा भने त्यसलाई चाहिँ चुम्नुहुन्थ्यो, यदि टच हुँदैन थियो भने त्यसलाई चुम्नु हुँदैन थियो। त्यसै गरी अल्लाहु अक्बर भन्नुहुन्थ्यो। सुरुमा चाहिँ बिस्मिल्लाह अल्लाहु अक्बर भन्नुपर्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमसित यो पनि प्रमाणित छ, उहाँले रुकुनी यमानीलाई पनि हातले टच गर्नुभएको छ, हातले छुनु भएको छ, तर फेरि त्यसलाई चुम्नु भएको छैन, त्यसलाई चुम्बन दिनुभएको छैन। र त्यसै गरी आफ्नो हातले पनि चुम्बन दिनुभएको छैन, बरु मात्र त्यसलाई टच र छुनु भएको छ। हजर रुकुनी यमानी जुन हजर अस्वदभन्दा पहिलेको जुन कुना छ त्यसलाई रुकुनी यमानी भनिन्छ। यसको धेरै फाइदा छ। यदि हामीले यसलाई टच गर्छौँ भने अनि काबालाई जुन हजर अस्वद छ त्यसलाई पनि यदि चुम्बन दिन सक्छौँ भने दिन्छौँ भने यो अल्लाहको दरबारमा चाहिँ गवाही दिन्छ। त्यसै गरी तर चाहिँ मानिसहरूलाई दुःख दिएर घुइँचोमा पसेर हामीले यस्तो गर्नु हुँदैन, बरु टाढा बस्नुपर्छ। मैले तवाफको तरिका बताएँ। 7 चक्कर हामीले यस्तै गर्नुपर्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस्तै गर्नुभएको छ। 7 चोटि सुरुमा 3 चोटि तेज दौड्नु भएको छ, अनि इस्तेबा गर्नुभएको छ, अनि दुआहरू पढ्नु भएको छ। 7 चोटि तवाफ गरेर अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले 2 रकात तवाफको नमाज पढ्नुभयो। कहाँ? मकामे इब्राहिम भन्दा पछाडि जुन इब्राहिमको ठाउँ छ जहाँ उहाँको खुट्टाको चाहिँ निशानहरू चिन्हहरू आज पनि चाहिँ गोल्डन कलरमा चाहिँ त्यहाँ प्याक छ, त्यसलाई मकामे इब्राहिम भनिन्छ। त्यहाँ चाहिँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले 2 रकात नमाज पढ्नुभयो। यस्तो अवस्थामा कि त्यो मकामे इब्राहिम उहाँको अगाडि थियो। मकामे इब्राहिम भन्दा पछि चाहिँ गएर त्यहाँ चाहिँ आफ्नो 2 रकात नमाज पढ्नुभयो। अनि काबा र उहाँको बिचमा यो जुन मकाम इब्राहिम अर्थात् इब्राहिम नामक जुन ठाउँ छ त्यो थियो। पहिलो रकातमा कुल या अय्युहल काफिरुन पढ्नुभयो, अनि दोस्रो रकातमा चाहिँ कुल हु अल्लाहु अहद पढ्नु भएको छ। त्यसै गरी नमाज पढेपछि उहाँले हजर अस्वदलाई चाहिँ चुम्नु भएको छ, तर यदि सम्भव छैन भने यो अनिवार्य छैन। प्रथम कुरा के हो? तवाफ गर्नुपर्छ, फेरि त्यसपछि 2 रकात नमाज पढ्नुपर्छ, अनि फेरि त्यसपछि तेस्रो काम के गर्नुपर्छ? सिधा अब तपाईँ सफा मरवातर्फ जानु। जमजमको पानी खानु छ भने त्यो खानु पेट भरेर, अनि सफा मरवा। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सफा पहाडीमा चढ्नुभयो, सफा पहाडमा चाहिँ चढ्नुभयो त्यस पर्वतमा। अनि फेरि त्यहाँ पुगेर भन्नुभयो
अनि यो चाहिँ दुआ चाहिँ कुरानको आयत इन्न सफा वल मरवा मिन शाइरिल्लाह भन्नुभयो। अनि भन्नुभएको छ अब्दा बिमा बदा अल्लाहु बि, म त्यहीबाट चाहिँ यो यसमा चाहिँ चक्कर लगाउने छु, यसमा हिँड्ने छु जहाँबाट अल्लाहले सुरु गर्नुभएको छ। अर्थात् सफाको नाम प्रथम पहिला आएको छ कुरानमा, त्यसैले सफाबाट चाहिँ यो सुरु हुन्छ। सफा पहाडमाथि, सफा पर्वतमाथि उभिएर अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो अनुहारलाई काबातर्फ गर्नुभयो अनि आफ्नो हात उठाएर अल्लाहको चाहिँ गरिमा र महिमाको बखान गरेर अल्लाहलाई एक ठानेर अल्लाहसित दुआ गर्नुभयो। अनि यो दुआ पढ्नुभयो ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्ली शैइन कदीर ला इलाहा इल्लल्लाहु वहदहु अन्जज़ वअदहु व नसर अब्दहु व हज़मल अहज़ाब वहदा। यो दुआ चाहिँ पढ्नु भएको छ। यसको अर्थ हुन्छ कि अल्लाह बाहेक अरू कोही पनि सत्य पूज्य र सत्य उपास्य छैन, अल्लाह एउटै छन्, उहाँको कोही पनि सहभागी र साझेदार छैन, अल्लाहकै लागि सम्पूर्ण संसारको सत्ता छ, अल्लाहकै हामी प्रशंसा गर्छौँ। अल्लाह ताला हरेक कुराहरूमाथि सामर्थ्यवान हुनुहुन्छ, हरेक कुरामा सामर्थ्यवान हुनुहुन्छ। त्यसै गरी अल्लाहको साथमा अरू कोही पनि सहभागी छैन। अल्लाह तालाले आफ्नो वाचा पुरा गरिदिनु भयो। वनसर अब्दहु, अनि आफ्नो भक्तको हेल्प र सहयोग गर्नुभयो। अनि सम्पूर्ण योद्धाहरूलाई, सम्पूर्ण सैनिकहरूलाई, सम्पूर्ण शत्रुहरूलाई एक्लै चाहिँ तिनीहरूलाई पराजित गरिदिनु भयो। यो चाहिँ दुआ हामी पढ्छौँ। सफा पहाडमाथि उभिएर आफ्नो अनुहार काबातर्फ गरेर दुवै हात उठाएर अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम यस्तै गर्नुभएको छ। अनि 3 चोटि यो दुआ चाहिँ पढ्नु भएको छ। फेरि अल्लाहसित दुआ गर्नुभएको छ। फेरि दुआ पढेपछि फेरि अब हिँड्नु भएको छ। सफाबाट कता? मरवातिर जानुभयो। अनि बिचमा आजको त्यसलाई बतनुल वादी भनिन्छ। आज चाहिँ त्यहाँ हरियो कलरको बत्ती लगाइएको छ। त्यसै गरी जहाँबाट हामी तवाफ सुरु गर्छौँ काबामा, जहाँ हजरे अस्वद छ, त्यहाँ पनि हरियो बत्तीहरू लगाइएका छन्। त्यहाँबाट तवाफ सुरु हुन्छ। र यहाँ सफा पहाडीमा जुन हरियो कलरको बत्तीहरू छन्, लाइटहरू, त्यहाँ हामी अहिले दौड्नु पर्छ, अनि दौडेर चाहिँ जानुपर्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यहाँ चाहिँ तेज चल्नु भएको छ। फेरि कहाँ पुग्नुभयो? मरवा पहाडमा चाहिँ पुग्नुभयो। मरवा जब पुग्नुभयो त्यहाँ पनि अल्लाहको घर काबातर्फ आफ्नो अनुहार गर्नुभयो। अनि सेम जस्तो पहाड सफा पहाडमा गर्नुभएको थियो, अनि त्यस्तै नै त्यहाँ पनि दुआ गर्नुभयो। भने सफाबाट मरवा गएर हामीहरूको एकचोटि पुरा चाहिँ चक्कर पुरा भइहाल्छ। तवाफमा त जहाँबाट सुरु गर्छौँ त्यही पुरा हुन्छ, अर्थात् हजर अस्वदबाट सुरु हुन्छ अनि त्यही पुरा हुन्छ। तर सफा मरवाको चक्करमा यस्तो हुँदैन। सफाबाट सुरु हुन्छ, मरवामा हाम्रो एक चक्कर पुरा भइहाल्छ, र फेरि मरवाबाट सफा आउँछौँ 2 चक्कर हुन्छ। यस्तै लास्ट चक्कर जुन हाम्रो हुन्छ त्यो मरवामा समाप्त हुन्छ। 7 चोटि त्यहाँ पनि हामीले चक्कर लगाउनुपर्छ। सफा र मरवा पहाडीमा चाहिँ हिँड्नुपर्छ। मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जब सफा मरवाको पहाडीबाट चाहिँ हिँड्नुभयो अनि समाप्त गरिदिनुभयो 7 चोटि भने के भन्नुभयो कि अब यहाँ जुन सहाबाहरू आफ्नो साथमा हदी अर्थात् कुर्बानीको जानवर लिएर आएका छैनन् तिनीहरू अब हलाल भइहालुन्। आफ्नो चाहिँ कपारलाई खौरी ल्याउन् वा अलि छोटो गराई ल्याउन्, वा जुन चाहिँ मुफ्रिद अर्थात् हज इफ्राद गर्नेवाला छन्, उम्रा गरेका छैनन्, तिनीहरू चाहिँ आफ्नो कपाललाई खौरी ल्याउन् अनि हलाल भइहालुन्। तिनीहरू चाहिँ हलाल भइहाल्छन्। मेरो भाइहरू, तर जुन मनुष्यहरू साथमा जुन हज क़िरान गर्छन् तिनीहरू चाहिँ हलाल हुँदैनन्। अनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ लबिस्तक़बलतु मिन अमरी मस्तदबरतु लमा सुक्तुल हदिया लजअलतुहा उम्रा। यदि मेरो साथमा यो जनावर भइदिन थियो भने चाहिँ हलाल भइहाल्थे अनि म यसले उम्रा बनाइलिन्थेँ। मेरो भाइहरू, यो चाहिँ तवाफ पुरा भयो, सफा मरवाको चाहिँ चक्कर पनि पुरा भयो। अब फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ बस्नुभयो मक्कामा, त्यसै आफ्नो एहरामको साथमा, किनभने उहाँले हज क़िरानको नियत गर्नुभयो। तर यदि कुनै व्यक्तिहरू हज तमत्तु वा हज इफ्राद गरेर रहेका छन् तिनीहरू आफ्नो एहरामलाई चाहिँ निकालिदिन्छन्, हज तमत्तु गर्नेवाला व्यक्तिहरू। तर हज इफ्राद जुन हुन्छ त्यो त यौम तरबियाको साथमा सुरु हुन्छ, त्यसमा उम्रा पनि हुँदैन हज इफ्रादमा। तर हज तमत्तुमा पहिला उम्रा हुन्छ, उम्रा गरेपछि फेरि हामी पवित्र भइहाल्छौँ, हलाल भइहाल्छौँ, एहरामलाई निकालेर चाहिँ राखिदिन्छौँ। अनि जुन बन्धन हामीमाथि हुन्छ, जुन प्रतिबन्धहरू हुन्छन् त्यो समाप्त हुन्छन्। फेरि 8 तारिक जब हुन्छ, जसलाई यौम तरबिया भनिन्छ, यहाँबाट फेरि हाम्रो हजको कार्यक्रम सुरु हुन्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कसरी गर्नुभएको छ? जब हजको दिन आयो भने हजको चाहिँ नियत गर्नुभयो। अनि कहाँ जानुभयो? मेना यो वादी छ, जुन घाटी छ, त्यसमा जानुभयो। अनि जोहर र असरको नमाज चाहिँ त्यही पढ्नुभयो मेना ठाउँमा कसर गरेर। जोहर र असरको नमाज चाहिँ त्यसको समयमा कसर गरेर, अर्थात् 4 रकात 2 रकात पढ्नु भएको छ। फलम्मा तलाअत शम्स, जब 9औं दिनको सूरज
जिलहिज्जाको 9औं दिनको सूर्य जसलाई यौम आरफा भनिन्छ, त्यस दिनको सूर्य जब उदय भयो, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम अब मिनाबाट कहाँ जानुभयो? मुजदलिफा जानुभयो। मुजदलिफा जानुभयो, मिनाबाट होइन, अरफा जानुभयो। कहाँ? अरफा जानुभयो। अरफा यो हजको सबैभन्दा महत्त्वपूर्ण र ठुलो रुकन हो। यदि कोही व्यक्ति अरफामा चाहिँ उकुफ गर्दैन, अर्थात् त्यहाँ बस्दैन, त्यहाँ उभिँदैन, त्यहाँ चाहिँ रुक्दैन, त्यसको हज हुँदैन। केही क्षणको लागि किन नहोस्, तर त्यहाँ बस्नुपर्छ। अरफाको घाटीमा, अरफाको छेउमा जुन अरफाको चाहिँ हुदुद छ, अरफाको जुन स्थान छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको लागि नमेरा नामक ठाउँमा खेमा लगाइयो, तपाईँ चाहिँ वहीँ बस्नुभयो। अनि फेरि जब चाहिँ साँझको बेला भयो, चाहिँ अपराहको बेला भयो, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यहाँबाट उठ्नुभयो अनि बतनुल वादीमा आउनुभयो, जसले अर्ना पनि भनिन्छ, त्यहाँ आउनुभयो। अनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यहाँ सहाबाहरूलाई चाहिँ सम्बोधित गर्नुभयो। अनि चाहिँ त्यहाँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले तिनीहरूलाई चाहिँ धेरै राम्रो राम्रो कुरा बताउनु भयो, सम्बोधित गरेर प्रवचन दिनुभयो, इस्लामको कुरामा सम्पूर्ण कुरा, इस्लामको नियमहरू बताउनु भयो। र त्यसै गरी जुन शिर्क अनभिज्ञको समयमा चाहिँ अज्ञानताको समयमा जुन मनुष्यहरू कुरा गरिरहेका थिए, त्यसको खण्डन गर्नुभयो, त्यसलाई चाहिँ छाड्ने आदेश दिनुभयो, त्यसलाई त्याग्ने चाहिँ आदेश दिनुभयो। यो सम्पूर्ण कुराहरू चाहिँ गर्नुभयो। र त्यसै गरी महिलाहरूको पनि हक पनि बताउनु भयो, यो सम्पूर्ण कुरा। अनि अल्लाहको पवित्र ग्रन्थ जुन कुरान छ, यसलाई समात्ने अनि आफ्नो सुन्नतलाई समात्ने चाहिँ आदेश दिनुभयो। अनि यी सम्पूर्ण कुरा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ अनि उनीहरूले खुतबा दिनुभएको छ। यसलाई आरफाको खुतबा भनिन्छ। फेरि अरू कुराहरू गर्नुभयो, अल्लाहसित भन्नुभयो, साहबसित सोध्नुभयो कि मैले चाहिँ यो पुर्याए कि पुर्याएन भने, यो त्यसले हज्जतुल वेदाको खुतबा पनि भनिन्छ। यो धेरै लामो छ। खुतबा दिएपछि, प्रवचन दिएपछि, सम्बोधित गरेपछि फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले बेलाल रजियल्लाहु ताला अन्हुलाई चाहिँ आदेश दिनुभयो, उहाँले चाहिँ अजान दिनुभयो। फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ जुहरको नमाज पढाउनु भयो 2 रकात कसर गरेर। फेरि त्यसै गरी असरको नमाज पनि पढाउनु, त्यो जुमाको दिन थियो, शुक्रबार थियो, जुमाको दिन थियो। तर अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ जुमाको नमाज पढाउनु भएन, बरु जोहरको नमाज पढाउनु भयो 2 रकात कसर गरेर। फेरि अर्को एकामत भयो, तकबीर भयो, फेरि असरको नमाज पढाउनु भयो 2 रकात। अनि यसमा आफ्नो आवाजलाई, आफ्नो स्वरलाई चाहिँ धीमी राख्नुभयो, अर्थात् सिर्री नमाज पढाउनु भयो, उच्च आफ्नो स्वरलाई चाहिँ उच्च गरेर चाहिँ बाहिर गरेर भन्नु, जस्तो जोहरको नमाज पढिन्छ आवाजलाई चाहिँ धीमा गरेर चाहिँ त्यस्तै पढाउनु भयो। मेरो भाइहरू, यो जुमाको दिन थियो, तर पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ जोहर र असरको नमाज पढाउनु भयो। यस्तै हामीले गर्नुपर्छ। जोहर र असरको नमाज चाहिँ एकै साथमा पढ्नुपर्छ, जम्मा गरेर अनि कसर गरेर। अनि अरफाको ठाउँमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम धेरैभन्दा धेरै दुआ गर्ने हामीले आदेश दिनुभएको छ, किनभने अल्लाह ताला धेरै नजिक हुन्छ अरफाको ठाउँमा अनि मनुष्यहरूको दुआलाई चाहिँ स्वीकार गर्नुहुन्छ भने। मेरो भाइहरू, संक्षेपमा हामीहरूले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको उम्राको तरिका के थियो यो बुझ्यौँ, उहाँको आदर्श के थियो। र हजमा चाहिँ अहिले त पुरा भएको छैन, इन्शाअल्लाह भोलिको पाठमा, किनभने आजको कुरा मेरो लामो भयो। अब भोलिको पाठमा जुन 8 तारिकमा हामी मिनामा जान्छौँ त्यहाँ के हुन्छ, फेरि अरफामा 9 तारिकमा जान्छौँ, त्यहाँ चाहिँ दुआ गर्नुपर्छ। अनि फेरि यसपछि अब 10 तारिक, 11, 12 तारिकमा हामीले के गर्नुपर्छ र खास गरी हाजीहरू के गर्छन् र अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले के गर्नुभएको छ, इन्शाअल्लाह यो आफ्नो हामी भोलिको पाठमा अर्थात् 13औं पाठमा यी सम्पूर्ण कुराहरू बुझ्नेछौँ। तपाईहरू यो 2 पाठ तपाईहरू अवश्य सुन्नु होला। तपाईँ यो सम्पूर्ण हजको तरिका हजुरहरूलाई चाहिँ मालुम चाहिँ यसको बारेमा ज्ञान होस्, थाहा होस्। अल्लाह तालाले हामी हरेक जनालाई हरेक राम्रो कर्म गर्ने तौफिक देउन्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको मार्गमा हामीले हिँड्ने अल्लाह तालाले शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।